हाम्रो राजनीति, हाम्रो वाद, हाम्रो तन्त्र सबै देशको लागि हो। ती सबैभन्दा माथि देश छ। देशै रहेन भने हामी कहाँको प्रधानमन्त्री हुन्छौँ? हाम्रो तन्त्र कहाँ लागू गर्छौँ? हाम्रो वाद कहाँ लागू गर्छौँ? त्यसकारण देशलाई योभन्दा थप बर्बाद हुन नदिनको लागि अब मुख्य राजनीतिक शक्तिहरू सबैको बिचमा एकता सहकार्य जरुरत छ र त्यो कोर्स करेक्सनको लागि म आग्रह गर्न चाहन्छु। अब नेपालको स्थायित्वको लागि र हाम्रा युवाहरूले हाम्रै देशमा गरी खाने वातावरणको निर्माण गर्नको लागि र देशमा धार्मिक जातीय सद्भावलाई कायम राख्नको लागि राजा, राजनीतिक दल र जनताहरू मिलेर नयाँ व्यवस्थाको निर्माण गर्न ढिलो गर्नु हुँदैन र त्यसको लागि म सबैलाई आग्रह गर्न चाहन्छु। नेपाल आर्थिक हिसाबले, सामाजिक हिसाबले, धार्मिक हिसाबले अथवा समग्रमा राष्ट्रिय एकताको दृष्टिकोणले जति कमजोर भएको छ र यति नै बेला शक्ति राष्ट्रहरूको जुन चलखेल र प्रतिस्पर्धा दुनियाँमा बढिराखेको छ र त्यो नेपाल भन्ने भूमि त्यो प्रतिस्पर्धा स्थल बन्ने जुन खतराहरू बढेर गइराखेको छ, यस्तो बेला बिपीको मेलमिलापको महत्त्व झन प्रखर र नेपाल जस्तो देशको लागि आवश्यक बनेर गएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले विगत केही वर्षदेखि बडा महाराज धिराज पृथ्वीनारायण शाहको दिव्य उपदेश, राजा महेन्द्रको राष्ट्रवाद र बिपीको मेलमिलाप हाम्रो मार्गचित्र हो अथवा हाम्रो मार्गदर्शन हो भनेर भनेको थियो। म त्यही अन्तर्गत रहेर आजको यो दिनमा नेपालका सबै राजनैतिक दल र शक्तिहरूलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, हामी सबैले हाम्रो बाटो सच्याउने समय आइसकेको छ। अब ढिलो गर्ने छुट र सुविधा हामीलाई छैन। हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि अर्को कुरा छैन। र आज मेलमिलाप दिवस त होइन, बिपी जयन्ती, बिपी जयन्तीको सन्दर्भमा हामीले बिपीसँगै बिपीको खास गरी मेलमिलापको सन्दर्भलाई जुन सम्झने काम गरेका छौँ र खास गरी हाम्रो प्राज्ञिक परिषदले यो विषयलाई उठान गरेको छ, म फेरि पनि सबैलाई आग्रह गर्न चाहन्छु अब यो मेलमिलापको सन्दर्भलाई हामीले हाम्रो नेपालको राजनीतिक सन्दर्भमा, अहिलेको सन्दर्भमा उपयोग गर्नु, ढिला गर्नु हुँदैन। धेरै धेरै धन्यवाद।